न्यू नेपाल कविता बीबीएस सेकेंड ईयर कंपलसरी इंग्लिश विजन को पहिलो कविता हो यो। न्यू नेपाल कविता को लेखक हुन् सिद्धिचरण श्रेष्ठ। वहाँ चाहिँ न्यू नेपाल कवितामा राणा शासनको खिलाफ लेखेका थिए। यिनी वीरहरूको कारणले गर्दा आज फ्रिडम पाएका छौँ हामी र टिकटक बनाइरहेका छौँ। यो पोएम सुरु गर्नुभन्दामा क्लियर गरिदिन चाहन्छु कि यो भिडियोमा समरी पनि दिन्छु, क्वेशन सोल्युसन पनि दिन्छु। लास्टसम्म हेर्नुहोला र कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल कन्टेन्ट तरफ फर्कौं। जब सिद्धिचरण श्रेष्ठ चाहिँ राणा शासनको खिलाफ न्यू नेपाल भन्ने कवितामा लेखेका थिए, त्यसपछि उहाँलाई 18 वर्षको लागि जेलमा कैद गरे। यो कविता राजनीतिक कविता थियो। यो कवितामा विगतको समयमा अर्थात् पुरानो नेपालमा अन्याय भइरहेको छ, असमानता भइरहेको छ। यसरी यसको विरुद्ध लडेर सबै नेपालीलाई नयाँ नेपाल निर्माण गर्ने आग्रह गर्दछन् सिद्धिचरण श्रेष्ठले। विगतका कुरीति, अन्धविश्वास, भ्रष्टाचार अन्त्य भई नयाँ नेपाल निर्माण भएको हेर्न चाहन्छन्। धनी गरिब बीचको दूरीलाई अन्त्य हुनुपर्ने कुराको वकालत गर्दछन्। यो कवितामा सर्वसाधारण नेपालीलाई पुरानो नेपालबाट परिवर्तित भई नयाँ नेपालमा जान प्रेरणा दिन्छन्। नयाँ नेपाल निर्माणको लागि उनले सामाजिक, आर्थिक, धार्मिक तथा सांस्कृतिक र राजनीतिक अवस्थामा परिवर्तन हुन जरुरी ठान्दछन्। भ्रष्टाचार, अन्याय उनको समयमा धेरै थियो, तसर्थ सिद्धिचरण श्रेष्ठले सबै नेपालीलाई अन्धकारलाई चिर्दै उज्यालोतर्फ जाने आग्रह गर्दछन्। नयाँ नेपालमा परिवर्तन हुनका लागि सबैजनालाई एकबद्ध हुन हौसला दिन्छन्। उहाँ चाहिँ पुरानो नेपाल भन्ने अन्याय, भ्रष्टाचारयुक्त शासन व्यवस्था र निरङ्कुशता भएको नेपाल बुझिन्छ र नयाँ नेपाल भनेको स्वतन्त्र नेपाल भन्ने बुझिन्छ। यसरी सिद्धिचरण श्रेष्ठले त्यो पुरानो नेपाललाई, भ्रष्टाचारयुक्त नेपाललाई स्वतन्त्र नेपालमा परिवर्तित गर्न चाहन्छन्। यो कविताको सार यही रहेको हुन्छ। न्यू नेपालको समरी इङ्ग्लिसमा चाहिँ यस प्रकार रहेको छ। यो हो न्यू नेपालको इङ्ग्लिसमा समरी। Siddhicharan Shrestha was a revolutionary writer of his time. He was sentenced in jail for 18 years as he wrote against Rana rules. He was a political prisoner. It is a political poem that suggests to raise the voice against any types of oppression and suppression. The poem addresses Nepali people to raise their voice above the inequalities of the past and brings in a revival of freedom and self-respect. In the poem, he has expressed feeling, problems and pathos of common Nepalese peoples. In the history of Nepal, political system has been changed many times in our society. Still, there is the ditch between rich and poor. गरिब र धनी बीच एउटा खाडी रहेको छ, पिपुल। सिमिलरली पिपुल स्टिल बिलिभ इन सुपरस्टिसन एन्ड देयर इज द प्रब्लम अफ डिस्क्रिमिनेसन एन्ड करप्सन्स. ड्रिम्स एन्ड होप्स अफ कमन नेपालीज पिपुल आर चेन्जिङ, बट द इकोनोमिक कन्डिसन अफ आवर नेसन इज सेम. ओन्ली फ्यू पिपुल आर ग्रास्पिङ द अपरच्युनिटी थ्रू द पोएम. द पोएट टेल अस टु रिडर to wake up from the ignorant and encourages us to arise up. He tells us to speak truth. He advises us not to follow distasteful rituals, heartless class division, false beliefs, untouchability and chain of discrimination. He inspires us to change our Nepal by transforming from old Nepal to new Nepal. It can only be possible if we unite. If we want to make awake the nation in new Nepal, it is essential to change our social, economic, cultural, religion and political condition.
यसरी हाम्रो यो चाहिँ समरी समाप्त हुन्छ। अब आउँछ अन्डरस्ट्यान्डिङ। अन्डरस्ट्यान्डिङमा चाहिँ सर्ट क्वेसन दिएको छ जसको आन्सर तपाईले हेर्न सक्नुहुन्छ। अब आउँछ रेटरिक ल्याङ्ग्वेज राइटिङ। यसमा चाहिँ क्वेसनको आन्सर अलिक ठुलो हुन्छ।